आज नेपालमा के हुन्थ्यो? राजतन्त्र हुन्थ्यो। त्यस्तै गरी भारतको कुरा गरौँ। भारत ब्रिटिसहरूको उपनिवेश हो, ब्रिटिसहरूले शासन गरेको राज्य हो र जुन बेला ब्रिटिसहरूले उपनिवेश थियो भारत, त्यो बेला महात्मा गान्धी अफ्रिकामा गएर पढिरहेको अवस्था थियो। महात्मा गान्धी एउटा धनी बाबुको छोरो, अनि अफ्रिकामा काला जातिहरूलाई गोरा जातिहरूले देख्नै सक्दैन थियो र महात्मा गान्धी कालो वर्णको मान्छे। अनि ट्रेनको अगाडिको डिब्बामा काला जातिहरूले बसेर यात्रा गर्न पाउँदैन थियो, तर ड्राइभरसँगको सहमतिबाट महात्मा गान्धीले त्यो ट्रेनको त्यो अगाडिपट्टिको डिब्बामा बसेर यात्रा गरिरहेको अवस्था थियो र त्यो ट्रेन एउटा निश्चित ठाउँमा रोकियो। रोकेपछि एउटा कुहिरे आयो र त्यो कुहिरेले हामी बस्ने ठाउँमा यो काला जाति कहाँबाट आयो भनेर महात्मा गान्धीलाई लात्तेले दिएर त्यो ट्रेनबाट बाहिर निकाल्यो र उसको सामानहरू पनि केही दिएन। अनि महात्मा गान्धीले त्यसै दिन त्यो धरतीको माटो छुएर उसले आफूसँग आफै रिसाएर, अनि तिमीहरू ब्रिटिसहरू हाम्रो देशमा आएर शासन गर्छौ र अनि हामीलाई नै चाहिँ के भने तिमीहरू यसरी चाहिँ के भने भेला गर्छौ भनेर उसले चाहिँ के भने भारतमा आएर फेरि ब्रिटिसहरूको विरुद्धमा चाहिँ के भने आन्दोलन गरेर भारतलाई स्वतन्त्र बनाएको हो। यदि त्यो रात महात्मा गान्धीले आफूसँग आफै नरिसाएको भए आज भारत स्वतन्त्र हुन्थ्यो? हुँदैन थियो। अब तपाईँ पनि हेर्नुहोस्, बिमा गराउन जानुहुन्छ अनि बिमा गर्दैन मान्छेले, जो मान्छेलाई प्रस्ताव राख्नु भएको थियो त्यो मान्छेले तपाईँसँग बिमा गर्दैन भने अब तपाईँ रिसाउने कोसँग? आफैसँग। आज दिनभरिमा पनि मैले एउटा पनि बिमा गराउन सकिनँ, अब आजको दिन म के गर्छु? भातै खान्न भन्नुभयो। आज दिनभरिमा पनि मैले एउटा पनि बिमा गराउन सकिनँ, अब आज दिनभरिमा पनि एउटा पनि बिमा गराउन नसकेको कारणले आज म के गर्छु? भोकै सुत्छु भन्नुभयो। भोलिपल्ट हेर्दा फेरि दुईटा गराउनु पर्यो। तर हामी कति माना खान्छौँ बिमा नभएको दिन? एक भाँडो सिँगै उडाइदिन्छौँ, होइन भन्नुहोस् त? हामीलाई रिस पनि उठ्दैन, आफूसँग आफै रिस पनि उठेको छैन, तर हामीलाई वल्लो घर र पल्लो घरको छिमेकीसँग रिस उठ्छ। त्यसले तपाईँलाई के गर्छ? तपाईँ आफैलाई हानि गर्छ, गर्दैन? साथीभाइसँग रिस उठ्छ तपाईँहरूलाई, साथीभाइहरूसँग रिसाउनु भयो भने त्यसले तपाईँलाई नै हानि गर्छ, तर तपाईँ आफैसँग रिसाउनु भयो भने त्यसले तपाईँलाई फाइदा गर्छ। जब हामी मार्केटमा जान्छौँ, मार्केटमा गइसकेपछि हामी बिमाकै कुरो गर्छौँ, हामी बिमामा काम गर्ने मान्छे, र यदि आज दिनभरिमा पनि हामीले बिमा गराउन सकेनौँ भने अब हामीलाई रिसाउने कोसँग? त्यो बिमा गर्दैन भनेर त्यो मान्छेसँग हो। बख्लास त्यसलाई यो बाटो हिँडेको त देखौँ न भन्ने हो। त्यसो भन्यो भने बिमा गर्छ त्यो मान्छेले? आफैसँग रिसाउने हो। त्यसैले रिस दुई प्रकारको हुन्छ। आफूले आफैसँग रिसाउन जानियो भने फलिफाप, यदि आफूले आफैसँग रिसाउन जानिएन र अर्को मान्छेसँग रिसायो भने के हुन्छ? हानि, क्षति हुन्छ। त्यस कारणले गर्दाखेरि हामी आफूले आफैसँग रिसाउन सिक्नुपर्छ। यदि तपाईँले आफूले आफैसँग रिसाउन सिक्नुभयो भने तपाईँ भोलिको दिनमा एउटा सफल व्यक्ति बनेर निक्लिन सक्नुहुन्छ। र त्यस कारणले गर्दाखेरि यो रिस सबैलाई उठ्छ, उठ्दैन? उठ्छ, तर रिसाउन जान्नुपर्छ। आजको दिनबाट तपाईँले के गर्न सिक्नुभयो? रिसाउन सिक्नुभयो। त्यो पल्लो घरको छिमेकीले बिमा गर्दैन भनेर चाहिँ के भने मेरो घरको बाटो हिँडोस् त भनेर लट्ठी बोकेर बस्ने हो? त्यसो गर्नुभयो भने त्यो मान्छेले जिन्दगीमा तपाईँसँग बिमा गर्छ? गर्दैन। त्यस कारणले गर्दाखेरि हेर्नुहोस् है, अब रिस कस्तो हो भन्ने कुरा बुवा दुई चाहिँ भयो कि ज्यान ठुलो छ। अब हेर्नुहोस्, एउटा धनी बाबुको इमान्दार बाबुको एउटा धनी इमान्दार बाबुको एउटा फटा छोरो रहेछ। बाबु एकदम इमान्दार,
अनि धनी, तर त्यो धनी अनि एकदम इमान्दार बाउको छोरा चाहिँ एकदम फटा, अपशब्द बोल्ने त्यस्तो खालको छोरा रहेछ। अनि छोराको बानी देखेर बाउले एकदम चिन्ता भएछ, मेरो छोरा यस्तो फटा छ, मेरो छोरा यस्तो रिसा छ, अब यो मेरो छोरालाई मैले कसरी चाहिँ के भने नरिसाउने बनाउनु, कसरी ट्र्याकमा ल्याउनु भन्ने बाउलाई एकदम चिन्ता भएछ। अनि एक दिनको कुरा हो, बाउले 1 किलो काँटी किनेर ल्याएछ र एउटा हतौडा किनेर ल्याएछ, काँटी र हतौडा किनेर ल्याएर अनि छोरालाई भनेछ, बाबु तिमीलाई जति रिस उठ्छ त्यति तिमीले यो हतौडा र यो काँटी लगेर त्यो काठको फलेकमा ठोक्नु भनेर त्यो धनी बाउको इमान्दार बाउले आफ्नो फटा छोरोलाई भनेछ। अनि फटा छोराले पनि स्वीकारेछ, हुन्छ भनेर भनेछ। अनि पहिलो दिन त्यो फटा मान्छेलाई रिस उठ्यो, फटा छोरोलाई रिस उठ्यो, उसको बाउले त्यो 1 किलो काँटी र त्यो हम्मर लगेर त्यो काठमा ठोक्दा गयो। अनि फेरि दोस्रो पटक फेरि त्यो मान्छेलाई रिस उठ्यो, फेरि त्यो काँटी लगेर त्यही फलेकमा ठोक्यो। एवं दिनै पछि उसको काँटीको सङ्ख्या बढ्दै गयो। पहिलो दिन उसले धेरै काँटीहरू ठोक्यो, पहिलो दिन रिस उठ्दा। दोस्रो पटक फेरि रिस उठ्यो, फेरि काँटी ठोक्यो, तर त्यो काँटीको सङ्ख्या के भयो, बढ्दै गयो। तेस्रो पटक पनि रिस उठ्यो, फेरि त्यो मान्छेले त्यो काँटी लगाएर त्यही फलेकमा ठोक्यो, तर काँटीको सङ्ख्या के हुँदै गयो, बढ्दै गयो। चौथो दिन पनि त्यो मान्छेलाई रिस उठ्यो, फेरि काँटी लगेर त्यही फलेकमा ठोक्यो, तर काँटीको सङ्ख्या के हुँदै गयो, बढ्दै गयो। एवं प्रकारले एक दिन त्यो फटा मान्छेले, त्यो अपशब्द बोल्ने मान्छेले रिस उठ्दाखेरि त्यो फलेकमा एउटा पनि काँटी ठोकेन। त्यो फटा मान्छेले त्यो फलेकमा एउटा पनि काँटी ठोकेन र त्यस दिन त्यो उसको इमान्दार बाउले त्यो आफ्नो फटा छोरालाई स्याबास छोरा भनेर भन्यो, स्याबास छोरा, तैँले आज रिसलाई जितिस, स्याबास छोरा भनेर त्यो इमान्दार बाउले आफ्नो फटा छोरालाई भन्यो। र त्यस पछाडिबाट त्यो बाउले त्यो फलेकमा ठुकेको सबै काँटीहरूलाई त्यो हम्मरले उखेल्न लगायो र त्यो छोरोले त्यो काँटीहरू सबै उखेल्यो। र अनि त्यस पछाडि गएर त्यो उसको बाउले त्यो छोरालाई भन्यो, तिमीले काँटी त उखाल्यौ, अब यो काँटी उखालेको प्वाल पनि टाल्न सक्छौ भनेर त्यो छोरालाई सोध्यो। र छोराले भन्यो, सक्दिनँ म, त्यो काँटी उखाल्दाखेरि जुन प्वाल परेको ठाउँ हुन्छ त्यो प्वाल टाल्न म सक्दिनँ भनेर छोराले भन्यो। हो त्यस्तै तिमीलाई पनि रिसले यसरी नै तिम्रो भविष्य प्वाल पार्छ, तिमीलाई यसरी नै प्वाल पार्छ, तिम्रो भविष्य प्वाल पार्छ भनेर त्यो इमान्दार बाबुले आफ्नो छोरालाई भन्यो। र त्यस दिनबाट त्यो उसको छोरा अपशब्द बोल्न र रिसाउन के भयो, बन्द भयो। त्यस्तै हामीले पनि रिसाउन जान्नुपर्छ क्या। हामी जन्म्यौँ, त्यो यत्रो ठुलो भइसक्यौँ, हामी आफै अभिभावक भइसक्यौँ, अझैसम्म हामीलाई के गर्न आउँदैन, एउटा भयङ्कर रिसाको मान्छेलाई त्यसलाई शान्ति बनाउनको लागि कति तागत चाहिँदैन। समातेर लगेर चाहिँ चुप लाग्न भन्दाखेरि पनि चुप लागेर बस्छ, फेरि जुरुक्क उठेर आउँदैन हो। त्यस्तो खालको रिसले त्यो मान्छेलाई के गर्छ, क्षति गर्छ। तर त्यस कारणले गर्दाखेरि अब हामीले कस्तो खालको रिसाउनु पर्यो, आफूले आफैसँग रिसाउनु पर्यो। अनि आफूले आफैसँग रिसाउँदाखेरि तपाईँको चाहिँ के भने, समातेर लगेर चुप लागेर बस्न भनेर फेरि भनेको ठाउँमा फेरि कुदेर आउँदैन। आफूले आफैसँग रिसायो भने त्यो एक ठाउँमा बस्छ र मेरो गल्ती कमी कमजोरी कहाँ भयो ती कुराहरू महसुस गर्छ र भोलि फेरि आफ्नो लक्ष्यमा अगाडि बढिरहन्छ। त्यस कारणले गर्दाखेरि हामीले के गर्न सिक्नु पर्दो रहेछ, अब बिमा गराउनको निम्ति
रिसाउन सिक्नुपर्छ। के गर्न सिक्नुपर्छ? आजसम्म आएको थियो रिसाउन आउँथ्यो तपाईँहरूलाई? आउँदैन। त्यो नयाँ कुरा सिक्नु, नयाँ कुरा सिकाउँछ आज तपाईँहरूलाई। म एउटा यहाँ 4-5वटा क्वेसनहरू छ। यदि यो क्वेसनको सही आन्सर, सबै क्वेसनको सही आन्सर दिने मान्छेलाई आज 5,000 रुपियाँ प्राइज पनि छ। तर तपाईँले यो क्वेसन सबै मिलाउनु पर्छ। बुझ्नुभयो त? मिलेन भने तपाईँले पाउनुहुन्न। मिलाउनु भयो भने तपाईँलाई म चेक काटेर दिन्छु, 5,000 को चेक काटेर दिन्छु। ब्याङ्कबाट निकाल्नुहोस्। जम्मा कतिवटा क्वेसन छ भने 2, 4, 6, 7वटा क्वेसन छ। 7वटा क्वेसन मिलाउनु भयो भने तपाईँले 5,000 रुपियाँ पाउनुहुन्छ। अब हेर्नुहोस् है, अब हामी कसरी रिसाउने? आफूले आफैसँग रिसाउने। कोसँग रिसाउने? आफूले आफैसँग रिसाउने। घरमा मैले के देखेँ? गर्नु भएको छ नि? छ कि छैन? धर्म गर्नु भएको छ कि छैन? गर्नु भएको छ। मैले धर्म गर्ने मान्छे नै खोजेको कि धर्म गर्ने मान्छेले एकजनाले हात उठाएको कसले गरेर गर्नेले धर्म जस्तो मानिलिउँ। मेरो नाम सन्त बहादुर तामाङ। सन्तको शाब्दिक अर्थ के हो? साधु हो। मलाई साधु तामाङ भन्दा पनि हुन्छ यहाँले, किनकि मेरो नामको अर्थ के हो त? साधु हो। त्यस्तै कुनै महिलाको नाम उषा हो भने उषाको शाब्दिक अर्थ के हो त? बिहानी, बिहान झुल्किँदै गरेको घाम भने। त्यस्तै धर्मको शाब्दिक अर्थ के हो त? के हो? सेवा नै धर्म हो। त्यो परिभाषा भइहाल्यो। अर्थ सोध्दैछु यो धेरै पढेर लेखेको मान्छेलाई पनि धर्मको बारेमा थाहै छैन क्या। धर्मको शाब्दिक अर्थै थाहा छैन। अनि अर्थै थाहा नभइकन गरेको धर्म कस्तो हुन्छ भन्नुहोस् त? आज धेरै मान्छेले धर्म गर्नुभएको छ। बिहानै घन्टी बजाउनुहुन्छ, मन्दिर जानुहुन्छ। त्यो अब मन्दिर जाँदा लाउने लुगा पनि छुट्टै खालको हुन्छ, होइन? तर त्यो धर्मको शाब्दिक अर्थ के हो थाहै छैन। पहिला बुझ्नु पर्यो नि, धर्मको अर्थ बुझ्नु पर्यो, तब नै धर्म हुन्छ। धर्मको अर्थै नबुझिकन गरेको धर्म के हुन्छ? के हुन्छ भन्नुहोस् त? पाप हुन्छ। तपाईँले सबैले पाप गर्दै हुनुहुन्छ। यो संसारमा 98% मान्छे पापी मान्छे हो। बाँकी यो 2% मान्छे मात्रै धर्म गरेछ। अनि तपाईँलाई लाग्छ म यो 2% भित्र पर्छु भन्ने लाग्छ? लाग्छ कि लाग्दैन? भन्नुहोस् न, बोल्नुहोस् न। लाग्छ लाग्दैन? लाग्छ कि लाग्दैन? लाग्दैन भने तपाईँ पापी मान्छे हो। स्वीकार हुन्छ आफूले म पापी मान्छे हो, म स्वीकार छु म पापी मान्छे हो। बुझ्नुभयो त? अब हेर्नुहोस्, धर्मको शाब्दिक अर्थ हो जीवनको लक्ष्य। यही हो धर्मको अर्थ, जीवनको लक्ष्य। अब लक्ष्य जीवन अर्थै नबुझी गरेको धर्म चाहिँ कस्तो हुन्छ त? हेर्नुहोस्, एउटा कुहिरे आएछ हाम्रो देश नेपालको यता माथि पहाडतिर घुम्न गएछ। अनि 2जना नेपालीको पालो च्याप्पै समातेछ त्यो कुहिरेलाई, र त्यो कुहिरेलाई च्याप्पै समातेर यति लामो सिरुपाते खुकुरी निकालेर घाँटीमा तेर्स्याउँदै भनेछ, भन् टोपी भनेको के हो? टोपी भन्ने शब्द राखेर वाक्यमा प्रयोग गरिस् भने त बाँचिस् आज, होइन भने तँलाई यी काट दिन्छु भनेर 2जना नेपालीको पालो एउटा कुहिरेलाई खुकुरी लगाएर घाँटीमा तेर्स्याएको छ। अनि त्यो कुहिरेले सोचेछ मर्नुभन्दा त भन्नै राम्रो हो।
सोचेर उसको पालो त्यो कुहिरेले भनेछ हामी टोपीको अचार खान्छौँ भनेर भनेछ। व्रत नबुझी गरेको धर्म कस्तो हुन्छ? त्यस्तै हुन्छ। आज तपाईँहरू सबैले टोपीको अचार बनाउँदै हुनुहुन्छ। आज नबुझिकन गरेको धर्म त्यस्तो हुन्छ। अब धर्मको शाब्दिक अर्थ के रहेछ त? जीवनको लक्ष्य। अनि आजसम्म हामीले लक्ष्य बनाएर काम गरेका छ अनि कहाँबाट बिमा हुन्छ? तपाईँले लक्ष्य राख्नु पर्यो। यो 1 महिनाभित्रमा ल मैले दैनिक रूपमा एउटा बिमा गराउन नसके पनि 1 महिनामा 15वटा बिमा चाहिँ म जसरी भए पनि गराउँछु भनेर लाग्नुपर्छ। तर हामी 15वटा होइन, 1 महिनामा एउटा पनि गराउँदैन। अब तथ्याङ्कले के भन्छ भन्नुहुन्छ भने तपाईँले 6 जना मान्छेलाई प्रस्ताव राख्नुभयो भने 1 जना मान्छेले तपाईँसँग बिमा गर्छ भनेर भन्छ। एक दिनमा 6 जना मान्छेलाई हामीले बिमाको कुरा गर्न सक्दैनौँ? सक्छौँ नि, तर हामी गर्दैनौँ। नगरेपछि कहाँबाट बिमा हुन्छ? अनि हामी नेपाल लाइफको अभिकर्ता नम्बर 1 कम्पनीको अभिकर्ता, सबैभन्दा बढी बोनस दिने कम्पनीको अभिकर्ता, अनि हामी कुरा गर्छौँ अरू कम्पनी। फल्ना कम्पनीमा त यस्तो परेछ। त्यो फल्ना कम्पनीको सँग के सरकार रह्यो नेपाल लाइफको अभिकर्तालाई? नेपाल लाइफको बारेमा चाहिँ उसले व्याख्या गर्नु पर्यो नि। नेपाल लाइफको बारेमा चाहिँ अरू क्लाइन्टसँग कुरा गर्नु पर्यो नि। तर नेपाल लाइफको अभिकर्ताले कुरा गर्छ आइएमई लाइफ, अनि बिमा हुन्छ, अनि बिमा गर्छ आइएमई लाइफमा पो राम्रो रहेछ भनेपछि क्लाइन्ट्सले के बुझ्छ? ए आइएमई लाइफ पो राम्रो अरे फल्नाले भन्दै यही बुझ्छ नि। त्यस कारणले गर्दाखेरि नेपाल लाइफ चाहिँ राम्रो भन्नु पर्यो। नेपाल लाइफको लुगा लाछ, अनि त्यहाँ आएको चाहिँ नेपाल लाइफकै खाएको छ, शरीरमा कुद्ने रगत पनि नेपाल लाइफकै बगेको छ। अनि बोली चाहिँ कस्तो बोलिन्छ? गोपी कृष्णको बोलेपछि अनि बिमा हुन्छ? हुँदैन। त्यसैले हामीले भाषा कसको बोल्नुपर्छ? नेपाल लाइफको भाषा बोल्नुपर्छ। उड्दा पनि नेपाल लाइफ, बस्दा पनि नेपाल लाइफ, हिँड्दा पनि नेपाल लाइफ, खाँदा पनि नेपाल लाइफ, सुत्दा पनि नेपाल लाइफ। 24 घण्टा तपाईँले नेपाल लाइफलाई सम्झिनुपर्छ। र अनि तपाईँलाई कसैले त्यो अवस्थामा तेरो नाम के हो भनेर यदि कसैले सोधी गएछ भने पनि तपाईँले आफ्नो नाम बिर्सेर भन्नुपर्छ कि मेरो नाम नेपाल लाइफ इन्सुरेन्स हो भनेर भन्नुपर्छ। अनि पो बिमा हुन्छ त। हामीले कहिले नाम बिर्सेका छ? तपाईँ हेर्नुहोस्, तपाईँहरू सबै अभिकर्ता, एक दिनमा तपाईँ कति पटक आफ्नो नाम बिर्सिनुहुन्छ? बिर्सिनै हुन्न, अनि बिमा हुँदैन। तपाईँले नाम बिर्सिनुपर्छ। नेपाल लाइफलाई सम्झिँदा तपाईँले आफ्नो नाम बिर्सिनुपर्छ। सुन्नु भएको छ? यहाँको कर्मचारीले के भन्छ फोन आयो भने? जब यहाँको कर्मचारी यो अफिसभित्र छिरिसकेपछि उहाँहरूले 4-5 बजेसम्म आफ्नो नाम बिर्सिनुहुन्छ। र उहाँहरूको ल्यान्डलाइनमा फोन आयो भने उहाँहरूले के भन्नुहुन्छ? हेलो नेपाल लाइफ इन्सुरेन्स विराट चोक शाखा भन्नुहुन्छ। हेलो म फलना भनेर आफ्नो नाम भन्नुपर्ने हो नि। उहाँहरूले आफ्नो नाम बिर्सिनुहुन्छ यहाँभित्र छिरिसकेपछि। अनि हामी चाहिँ के भने अभिकर्ताबाट मार्केटमा जाँदा कहिले नाम बिर्सेको छ? होइन नि, अझै भएर बिमा हुँदैन तपाईँहरू। अब तपाईँले तपाईँको नाम बिर्सिनुपर्छ। जसरी थमस अल्भा एडिसनले नाम बिर्सिन्थ्यो त्यसरी नै तपाईँले तपाईँको नाम बिर्सिनुपर्छ। यहाँ फोन आउँदाखेरि सुमन सरले के भन्नुहुन्छ? हेलो नेपाल लाइफ इन्सुरेन्स विराट चोक शाखा भनेर भन्नुहुन्छ। उहाँले आफ्नो नाम भन्नुहुन्छ? भन्नुहुन्न। उहाँले आफ्नो पेसाप्रति उहाँले चाहिँ किन आफ्नो नामै बिर्सिनुहुन्छ। तर हामीले बिर्सेको छ? होइन, हामीले पनि नाम बिर्सिनुपर्छ। मार्केटमा जानुहुन्छ, तपाईँको नाम के हो भनेर तपाईँलाई सोधी गयो भने हामीले के भन्ने? नेपाल लाइफ इन्सुरेन्स, अनि ब्राइकेटमा तपाईँको नाम भन्नुपर्छ। बुझ्नुभयो त? इन्टरकास्ट म्यारेज गर्ने कोही हुनुहुन्छ? अनि इन्टरकास्ट म्यारेज गर्दा श्रीमानको नामबाट ड्राइभर बनाउँदा के लेखिन्छ? ल कोही मान्छे ल मामिलो राईसँग बिहे गरेर छ अरे, अब यता चौधरीको छोरी राईसँग बिहे गर्यो होइन, उसले के गर्छ?
फलाना राई अनि ब्राकेटमा के गर्छ चौधरी हाल्छ होइन भन्नुहोस् त। अनि दोस्ती हामीले कोसँग गरेको अहिले नेपाल लाइफसँग हो कि होइन भन्नुहोस् त। दोस्ती हामीले कोसँग गरेको नेपाल लाइफसँग गरेको। अनि हाम्रो नामको अनि नेपाल लाइफसँग दोस्ती गरिसकेपछि यदि कसैले तपाईँलाई तपाईँको नाम के हो भनेर सोध्छ भने एन्सर के लेख्नुपर्छ नेपाल लाइफ इन्सुरेन्स अनि पछाडि आफ्नो नाम भन्नुपर्छ। तर हामीले नाम बिर्सेको छैनौँ। सबैभन्दा ठुलो कुरो सपनामा पनि तपाईँले बिमा गराउनुपर्छ। अनि पो बिमा हुन्छ त। हामीले त टन्न बिमा नभएको दिन चाहिँ एक भाँडो चाहिँ एक्लै हान्दैछ अनि कहाँ बिमा हुन्छ। त्यस कारणले गर्दाखेरि जुन दिन बिमा हुँदैन त्यो दिन तपाईँले हात्न पाउनुहुन्न। कतिपय अब दिदीबहिनीहरूले सोमबारको दिन व्रत बस्नुहुन्छ होइन भन्नुहोस् त। सोमबारको दिन व्रत बस्नुहुन्छ, मङ्गलबारको दिन व्रत बस्नुहुन्छ। भगवान्को नाममा तपाईँ एक दिन नखाइ बस्नुहुन्छ तर आज बिमा भएन भने म खान्न भन्न सकिँदैन सकिँदैन। भोलि भएन भने दुईवटा गराउनुपर्छ। त्यस कारणले गर्दा त्यसरी लाग्नुपर्छ। र त्यसरी लाग्नु भने कहाँ मरिन्छ। मैले गराउनै पर्छ भने जसरी पनि गराइन्छ नि। तपाईँको चाहिँ किन जङ्गलमा बाघले के भन्छ अरे भने आज दिनभरि म दौडिन सकिनँ भने बेलुका के हुन्छु भोकै हुन्छु भनेर भन्छ अरे। अब त्यो बाघले जङ्गलको बाघले बाँच्नको लागि पनि के गर्नु पर्यो दौडिनै पर्छ। अनि मात्र उसले हरिण समाउन सक्छ। यदि दौडिन सकेन भने त्यो बाघले हरिण समाउँदैन। त्यस्तै तपाईँ हामीले पनि चाहिँ के भने आज बिमा भएन भने नखाने नि भोलि दुईवटा गर्ने अनि खाने त्यो तरिकाले लाग्नुपर्छ है। त्यसरी गर्यो भने हामी साँच्चै अभिकर्ता। अब हाम्रो धर्मको शाब्दिक अर्थ के रहेछ जीवनको लक्ष्य। अब यही लक्ष्य तयार पारेर हामीले काम गर्नुपर्छ। आज हामी लक्ष्य पनि छैन, हाम्रो उद्देश्य पनि छैन, केही पनि छैन हामीसँग। 15 दिनमा एकजनालाई बाटोमा हेर्दा बिमा गरेछ छैन गर्न एउटा बिमा भनेको छ अनि के बिमा हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले यो लक्ष्य लिएर काम गर्नुपर्छ। अब लक्ष्य कस्तो हुनुपर्छ हेर्नुहोस्। जब 5 पाण्डवहरू धनुर्विद्या सिक्दै थिए त्यस पछाडिबाट द्रोणाचार्यले एक दिन ती 5 पाण्डवहरूको परीक्षा लिने योजना बनाउनु भयो र अनि आफ्नो चेलाहरूलाई भन्नुभयो रुखमाथि बसेको चराको आँखामा निशानी लगाऊ भनेर भन्नुभयो। र त्यस पछाडिबाट सबै चेलाहरूले आफूसँग भएको बाण त्यो रुखतिर ताक्यो र द्रोणाचार्यले आफ्नो चेलाहरूलाई सोधे तिमीले के देख्यौ भनेर सोध्यो। कसैले भन्यो गुरुदेव मैले त त्यो रुखमाथि त्यो खुल्ला आकाश देखेँ भनेर कसैले भन्यो। र कसैले गुरुदेव मैले त त्यो रुखको पातहरू मात्रै देखेँ भनेर भन्यो। कसैले गुरुदेव मैले त त्यो रुखको हाँगा मात्रै देखेँ भनेर भन्यो। र त्यस पछाडिबाट अर्जुनलाई सोध्यो अर्जुन तिमीले के देख्यौ भनेर सोध्यो। त्यस पछाडिबाट अर्जुनले भन्यो गुरुदेव मैले त त्यो रुखमा बसेको चराको आँखादेखि बाहेक अर्को केही पनि देखेको छैन भनेर भन्यो। अनि त्यस पछाडि गएर बाण चलाऊ भनेर भन्यो। अरूले चलाएको बाण हावामा उडेर गयो तर अर्जुनले चलाएको बाण सिधै गएर त्यो रुखमा बसेको चराको आँखामा लाग्यो। हाम्रो लक्ष्य यस्तै हुनुपर्छ। तपाईँ हामी नेपाल लाइफमा काम गर्ने मान्छे प्रत्येक मान्छेको आँखाको नानीमा के लेख्नुपर्छ नेपाल लाइफ लेखेको लेख्नुपर्छ। अनि एउटा गीत गाउने मान्छेले प्रत्येक शब्दमा गीत देखेको हुन्छ। एउटा तपाईँको वैद्यले प्रत्येक घाँसमा औषधि देखेको हुन्छ। एउटा मूर्ति बनाउने मान्छेले प्रत्येक ढुङ्गामा मूर्ति देखेको हुन्छ। अनि तपाईँ इन्सुरेन्समा काम गर्ने मान्छेले पनि प्रत्येक मान्छेको आँखाको नानीमा के देख्नुपर्छ नेपाल लाइफ देख्नुपर्छ। र प्रत्येक मान्छेको अङ्गमा नेपाल लाइफ देख्नुपर्छ। हामी देख्दै देखिन्न नेपाल लाइफै देखिन्न भने अब बिमा गरिँदैन। त्यस कारणले गर्दाखेरि प्रत्येक मान्छेको आँखाको नानीमा नेपाल लाइफ देख्नुपर्छ।
अब यो लक्ष्य हाम्रो कस्तो हुनुपर्छ? अर्जुनको जस्तो हुनुपर्छ। कस्तो हुनुपर्छ? अर्जुनको जस्तो। तर हाम्रो त्यस्तो लक्ष्य छ होइन, अब बनाउनु पर्छ। अब हेर्नुहोस् है, अब मैले लक्ष्यको बारेमा बताइरहेको छु। अब त्यसो हो भने अब हामीले चाहिँ कस्तो लक्ष्य बनाएर काम गर्ने, अब हामी कसरी लक्ष्यमा फोकस हुने, हेर्नुहोस् है त। अब हामी पनि त त्यो लक्ष्यमा फोकस हुनु परेन, त्यस्तै लक्ष्य बनाएर अगाडि बढ्नु परेन भन्नुहोस् त, पर्यो नि। अब हेर्नुहोस्, अब हामीले त्यो लक्ष्य बनाउनको निम्ति अब हाम्रो पछाडि धेरै समस्याहरू आउँछ, आउँदैन भन्नुहोस् त? धेरै समस्याहरू आउँछ। त्यो समस्या मैले मेरो काम गर्दाखेरि, म मेरो लक्ष्यमा अगाडि बढ्दाखेरि विभिन्न प्रकारका समस्याहरू आयो भनेर अनि तपाईँ हामी समस्यासँग भाग्यौँ भने अब समस्यासँग डराएर कहाँसम्म भाग्ने? कहाँसम्म भाग्ने? तर हामीले के गर्नुपर्छ? समस्यासँग डराउनु हुँदैन, समस्यासँग पौँखे जोरी खेल्नुपर्छ अनि समस्यासँग चाहिँ के भने भिड्नुपर्छ, लड्नुपर्छ र समस्यालाई परास्त गर्न सक्नुपर्छ। अनि मात्रै हामी के हुन्छ? लक्ष्यमा फोकस हुन्छौँ र अनि सफल व्यक्ति भएर निस्किन्छौँ। आज यो संसारमा जति पनि मान्छेहरू छ, यी सबै मान्छेहरूले एउटा लक्ष्य बनाएर काम गरेको कारणले आज ऊ सफल मान्छे भएको हो। तर हामीले लक्ष्य बनाएको छैन, सबैभन्दा ठुलो। अब त्यस कारणले गर्दाखेरि अब हाम्रो लक्ष्य, हामी लक्ष्यमा फोकस हुनुपर्छ। हेर्नुहोस्, एउटा जङ्गलमा एउटा हरिणलाई एकदम तिर्खा लागेछ, एकदम तिर्खा लागेछ हरिणलाई। अनि पानी खोज्दै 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 जाँदाखेरि कहीँ पानी भेटाएन त्यो हरिण। अनि हरिण एकदम थाकेछ। अनि थाकिसकेपछि त्यो हरिण एउटा रुख मुनि बसेछ। अनि रुख मुनि बसिसकेपछि कतै पानी बगेको आवाज सुनेछ त्यो हरिणले र अनि त्यो आवाज सुनेको दिशातिर त्यो हरिण लागेछ। त्यता जाँदाखेरि एउटा समुद्र भेटाएछ, समुद्र आएछ र त्यस पछाडिबाट त्यो हरिण त्यो समुद्रमा पुग्दाखेरि दायाँ साइडमा एउटा सिकारी बन्दुक बोकेर बसिरहेको रहेछ। बायाँ साइडमा एउटा बाघ हरिणलाई देखेर हरिणलाई खानको लागि बाघ गर्जिरहेको रहेछ र अनि त्यो हरिणले पछाडि फर्केर हेरेछ। ठुलो आगो आफ्नो दिशातिर बल्दै बल्दै आइरहेको अवस्था रहेछ। अनि त्यो हरिणले सोचेछ, ला आज म के हुने भएँ? मर्ने भएँ भन्ने सोचेछ। अनि त्यो हरिणले अब अगाडि भागौँ त, ठुलो नदी छ, दायाँ भागौँ त, सिकारीले बन्दुक ताकेर बसिरहेको छ, बायाँ भागौँ त, बाघ गर्जिरहेको छ, अब पछाडि भागौँ त, ठुलो आगो बल्दै बल्दै आफ्नै छेउमा आइसकेको छ। अब हरिणले सोचेछ, अब मेरो निश्चित छ, आज म जसरी भए पनि के हुने भएँ? मर्ने भएँ भन्ने हरिणले सोचेछ र हरिणको पालो आफ्नो लक्ष्यमा फोकस भएछ। आखिर म आज मरि नै हाल्छु भने म पहिला पानी खान आएको हो, म पहिला पानी खान्छु, त्यस पछाडि मरे भने मर्छु भन्ने सोचेर त्यो हरिण त्यो आफ्नो लक्ष्यमा फोकस भएछ र त्यो नदीमा पानी खान गएछ। त्यो नदीमा पानी खान गइसके पछाडि आकाशमा गुडुङ आवाज आएछ र ठुलो पानी परेछ। त्यस पछाडिबाट बल्दै आगोलाई त्यो पानीले के गर्दैछ? सर्लक्क डिगाइदिएछ। अनि त्यो गुडुङ आवाज आएको सुनेर सिकारीले हानेको बन्दुकको गोली निशानी चुकेर सिधै गएर त्यो बाघलाई लागेछ। अन्त घाइते बाघको पालो त्यो सिकारीले लखेट्दै लागेछ, लखेट्दै खेदाएछ, त्यो सिकारीले लखेट्छ र अनि हरिणको पालो त्यस्तो पछाडि फर्केर हेरेछ। न उसले सिकारी देख्यो, न बाघ देख्यो र न बल्दै गएको आगो देख्यो र अनि हरिण बाँच्न सफल भएछ। त्यतिखेर त्यो हरिणले म आज मर्ने भएँ
अगाडि भागौँ ठुलो नदी छ, दायाँ भागौँ शिकारीले बन्दुक ताकेर बसिरहेको छ, बायाँ भागौँ बाघ हरिणलाई खानको लागि गर्सिरहेको छ, पछाडि भागमा आगो बलिरहेको छ। अब म मर्ने भएँ भनेर हरिणले भाग्नपट्टि लागेको भए त्यस दिन त्यो हरिणको मृत्यु के थियो? निश्चित थियो। तर त्यो हरिण आफ्नो मृत्युसँग पनि नडराइकन ऊ आफ्नो लक्ष्यमा फोकस भएको कारणले गर्दाखेरि त्यो हरिण के भयो? बाँच्न सफल भयो। त्यस्तै तपाईँ हामी पनि भोलिको दिन मार्केटमा जान्छौँ, यस्तै खालका हाम्रो पछाडि पनि धेरै खालका समस्याहरू आउँछन्। यदि तपाईँले पनि त्यो समस्याबाट डराएर भाग्नुभयो भने त्यो हरिणको जस्तै मृत्यु तपाईँको निश्चित छ। तर तपाईँले त्यो मृत्युसँग नडरे आफ्नो लक्ष्यमा फोकस हुनुभयो भने त्यहाँ तपाईँ के भएर आउनुहुन्छ? सफल व्यक्ति भएर आउनुहुन्छ। त्यो घरमा तपाईँले बिमा गरेर आउनुहुन्छ। तर तपाईँ डराउनु भयो भने अनि तपाईँको मृत्यु हुन्छ। त्यस कारणले गर्दाखेरि लक्ष्य हाम्रो कस्तो हुनुपर्छ? हरिणको जस्तो हुनुपर्छ। कस्तो हुनुपर्छ? हरिणको जस्तो हुनुपर्छ हाम्रो लक्ष्य। अब बनाउने कि नबनाउने त? पैसा कमाउनु छ भने बनाउने, यदि छैन भने नबनाउने, होइन? पैसा कमाउनु छ नि सबैलाई, छैन भने नबनाउनुहोस्। तपाईँसँग पैसा छ, सबै कुरा छ भने नबनाउनुहोस्। यदि छैन र कमाउनको लागि तपाईँ अभिकर्ता भएर नेपाल लाइफमा काम गर्दै हुनुहुन्छ भने आज जे कुरा म तपाईँलाई भन्दैछु तपाईँले सबै नोट गरेर तपाईँले फलो गर्नुपर्छ। यदि होइन भने तपाईँ गर्नै हुन्न भने एक दिन तपाईँ पैसाले भन्छ अरे आज तैँले मलाई बचा, म भोलि तँलाई बचाउँछु भन्छ अरे पैसाले। अनि आज हामीले कमायौँ भने भोलि हामीलाई त्यो पैसाले बचाउँछ। तर आज हामीले पैसालाई बचाउन सकेनौँ भने भोलि त्यो पैसाले हामीलाई बचाउँछ? बचाउँदैन। त्यस कारणले गर्दाखेरि हामीले के गर्नुपर्छ त? पैसालाई बचाएर आफ्नो लक्ष्यमा के हुनुपर्छ? फोकस हुनुपर्छ। लक्ष्य यस्तो हुनुपर्छ। बुझ्नुभयो? बुझ्दै हुनुहुन्छ? अब हेर्नुहोस् है, अब मैले तपाईँलाई लक्ष्यको बारेमा भने, धर्मको बारेमा भने, रिस उठ्न पनि सिकाएँ र अनि आज यहाँबाट निस्केर जाँदा के भएर जाने भनेको छु? डायमन्ड भएर जाने भने डायमन्ड यस्तो वस्तु हो जसको मूल्य के छ? अमूल्य चिज, होइन? अमूल्य चिज हो। जुन कुरा पहाडबाट ठोकिएर लडेको ढुङ्गा लाखौँ पटक लड्दै पछारिँदै त्यो ढुङ्गा कहाँ पुग्छ? समुद्रमा पुग्छ र त्यो डायमन्ड बन्छ जसको मूल्य अमूल्य छ। लास्टमा त्यस्तो मान्छे भएर हामी निस्किने। अनि त्यस्तो मान्छे भएर निस्केर यहाँबाट गइसकेपछि कुनै पनि मान्छेले बिमा नगर्ला त? तपाईँसँग नगर्ला? गर्छ, डेफिनेटली गर्छ। त्यस कारणले गर्दाखेरि आज त्यस्तो मान्छे भएर जाने। अब बिमा समग्रमा हाम्रो काम के हो त? बिमा गराउने, पैसा कमाउने, होइन? भन्नुहोस् त। अनि बिमा भएको छ, अहिले यो बिचमा बिमा भयो, त्यो बिमा नभएर तपाईँहरूलाई बोलाएर आज तपाईँहरूलाई खतरा मान्छे बनाउन लाग्यो। बुझ्नुभयो त? अब खतरा हुने कि हिजोको जस्तै हुने त तपाईँको कुरा बनाउने काम मेरो हो, होइन? हेर्नुहोस्, एउटा स्कुलमा पनि तपाईँको चाहिँ के भने मास्टरले के गर्छ? 50-60 जना मान्छेलाई राखेर पढाउँछ। आखिर पढाउँदा त सबैलाई बराबर पढाएको हो नि। त्यो फर्स्ट एउटा हुन्छ, सेकेन्ड एउटा हुन्छ, लास्टमा अरू 15-20 जना फेल पनि त हुन्छ नि। त्यो फेल हुनेलाई चाहिँ नपढाएको हो? होइन नि, पढाएकै हो नि त। त्यो फर्स्ट हुनेलाई मात्रै चाहिँ के भने खुसीको कारणमा भनेको हो? होइन, समग्रमा सबैलाई बराबर पढाएको। त्यस्तै आज तपाईँलाई आजको यो अभिकर्ता क्षमता वृद्धि कार्यक्रममा मैले पनि तपाईँलाई खतरा मान्छे बनाउने हो। तर तपाईँ बन्न चाहनुहुन्न भने तपाईँ लास्टमा के हुनुहुन्छ? फेल। बनाउने काम मेरो, खतरा बनाउने काम मेरो। त्यही खतरा बनाउनको लागि आयोजना गरेको हो। यो खर्च पानी के सबै आफैले बिहोरेर हामीले तपाईँहरूलाई खतरा बनाउनको लागि गरेको। तर पनि तपाईँहरूको लागि गर्दाखेरि पनि
यहाँकै मान्छे आउनु भयो यति नै हो त, यति नै त पक्कै होइन मान्छे होइन। हामीले नेपाल लाइफमा तपाईँको एक दिन समय निकाल्नको लागि हामीलाई 12 बज्छ, अनि त्यहाँदेखि त के भने हामीलाई पैसा चाहिँ कसरी चाहिएको छ, नेपाल लाइफमा चाहिएको छ। नेपाल लाइफमा एउटा बिमा हाल्न पाएको छैन, मेरो कमिसन कहिले जान्छ भनेर फोन आउँछ सुन्छ। मैले कति काम गर्नुपर्छ भनेर कहिले भन्छ, यो महिना मैले कति काम गर्नु पर्यो भनेर तपाईँहरूले भन्नु भएको छ। तर एउटा दुईवटा बिमारलाई यो महिना त कमिसन किन आएन हो, यस्तै कुराहरू गरिन्छ नि, गरिन्छ नि। त्यस कारणले गर्दाखेरि कमिसन आउने कुरा त डेफिनेटली छ, तर यो महिना मैले कति काम गर्नुपर्छ यो चाहिँ महत्त्वपूर्ण कुरा हो। अब अब हेर्नुहोस्, म लक्ष्यकै फेरोमा छु। अब लक्ष्य हाम्रो कस्तो हुनुपर्छ अरे, हरिणको मैले रिस उठ्न पनि सिकाएँ नि होइन। अब आउँछ रिसाउन, अब श्रीमतीले श्रीमानसँग चाहिँ भएर लापा खेल्न पाइयो, पाइएन नि फेरि, बुझ्नुभयो त। अनि मैले तपाईँलाई रिसाउन सिकाएको छु। रिस दुई प्रकारको हुन्छ। अब रिस कसरी उठ्ने, रिस कसरी रिसाउने, आफूले आफैसँग रिसाउनु पर्छ। अब अरूसँग रिसाउनु भयो भने चाहिँ अनि तपाईँले के हुन्छ, हानि हुन्छ। मैले यही कुरा भनेको छु होइन, भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि मैले अघि भने म तपाईँलाई आज खतरा मान्छे बनाएर पठाउँदैछु। खतरा बन्ने कुरा बनाएको चाहिँ तपाईँको कुरा हो। अब हेर्नुहोस्, मैले लक्ष्यको कुरा गरेँ। अब लक्ष्य हाम्रो कस्तो हुनुपर्छ, हरिणको जस्तो हुनुपर्छ। यदि त्यो हरिणले त्यो अवस्थामा बाँच्नको लागि म भाग्छु भनेर हरिण दौडेको भएदेखि त्यस दिन त्यो हरिणको मृत्यु के थियो त, अवश्य मर्थ्यो। तर त्यो हरिण आफ्नो लक्ष्यमा फोकस भएको कारणले गर्दाखेरि बाँच्न सफल भयो। त्यस्तै तपाईँ आए पनि त बिमा गर्न जाँदाखेरि दुनियाँ मान्छेले के क्वेसन गर्छ गर्दैन, उल्टो क्वेसन गर्छ गर्दैन। त्यतिखेर तपाईँ पनि यसले त यस्तो क्वेसन गर्छ भनेर तपाईँ पनि त्यो समस्याबाट चाहिँ के भने दौडेर भाग्नु भयो भने तपाईँको मृत्यु के हुन्छ, त्यही निश्चित हुन्छ। तर त्यो समस्यासँग लड्नु भयो भने चाहिँ त्यहाँ तपाईँ सफल व्यक्ति बनेर आउनुहुन्छ होइन, भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि समस्यासँग भाग्ने होइन, समस्यासँग लड्ने हो, समस्यासँग जुझ्ने हो, समस्यालाई परास्त गर्ने हो, पौटे डोरी खेल्ने हो। तर हामी कहिल्यै पनि समस्यासँग भाग्नु हुँदैन। यदि हामी समस्यासँग भाग्न खोज्यौँ भने त्यहाँ हामी सफल व्यक्ति बन्न सक्दैनौँ। अब हेर्नुहोस् है, म लक्ष्यको फेरो मै छु। अब मैले लक्ष्य यस्तो हुनुपर्छ भनेर यहाँहरूलाई भनिसकेको छु। अब यस्तो लक्ष्य लिएर काम गर्दाखेरि अब तपाईँको चाहिँ के भने हेर्नुहोस् त, अब तपाईँले यो लक्ष्य लिएर काम गर्नुहुन्छ, गर्नुभयो भने जस्तो काम गर्नुहुन्छ अब त्यस्तै तपाईँले के पाउनुहुन्छ, फल पाउनुहुन्छ। जस्तो कर्म गर्नुहुन्छ त्यस्तै फल पाइन्छ, पाइँदैन भन्नुहोस् त, पाइन्छ नि। अब हेर्नुहोस्, एउटा राजा रहेछ। अनि त्यो राजाले एक दिन आफ्नो 3 जना मन्त्रीहरूलाई बोलाएछ र 3 जना मन्त्रीलाई बोलाएर एउटा झोला दिएर भनेछ, तिमीहरू 3 जना जाऊ र तिमीहरू 3 जनाले मिठो फल यो झोला भरि लिएर आऊ भनेर 3 जना मन्त्रीलाई एउटा झोला दिएर पठाएछ। अनि पहिलो मन्त्रीले सोचेछ, आहा राजाले मलाई कति माया गर्नुहुन्छ, आज म राजालाई मिठो फल लगेर खुवाउँछु भन्ने सोचेछ। र त्यो पहिलो मन्त्रीले त्यो झोलामा मिठो फल टिपेर हालेछ र एक झोला भरि बनाएछ। दोस्रो मन्त्रीले सोचेछ, आखिर राजाले यो फल खाने होइन, किन मिठो किन राम्रो फल मात्रै टिपेर लाने, राम्रो नराम्रो सरी म सबै खालको हालेर चाहिँ झोला भरेर लान्छु भन्ने सोचेछ दोस्रो मन्त्रीले।
अब तेस्रो मन्त्रीको पालो सोचेछ, आखिर राजाले यो फल खाने होइन, किन फल हालेर भन्नु पर्यो, जेसुकै हालेर भन्यो भने भइगयो नि भन्ने सोचेछ र त्यहाँ भएको पात पतिङ्ग सबै हालेर त्यो तेस्रो मन्त्रीले त्यो झोला भरेछ र तिनैजना मन्त्री फेरि गयो। अनि राजाले सोधेछ, तिमीहरूले फल लिएर आयो भनेर भनेछ, सबैले लिएर आयो भनेर भनेछ र त्यस पछाडि गएर त्यो राजाले आफ्नो सिपाहीलाई बोलाएछ, सेनालाई बोलाएछ र सेनालाई बोलाएर भनेछ, अब यो तीनैवटा मन्त्रीलाई लगेर जेलमा हाल्दो भनेर भनेछ। अनि त्यो तीनैजना मन्त्री लगेर जेलमा हाल्दैछ। यिनीहरूलाई पानी त के, खानेकुरा त परको कुरा हो, पानी पनि खान नदिनु र यो तीनैजनालाई लगेर कहाँ हालिदिनु, जेलमा हालिदिनु भनेर राजाले भनेछ। र त्यस पछाडि गएर सेनाको पालो त्यो तीनैजना मन्त्रीलाई लगेर जेलमा हाल्दैछ। खानेकुरा त परको कुरा हो, पानी पनि नदिनु यिनीहरूलाई भनेर भनेको छ। अब खानेकुरा पनि दिएको छैन, केही खान पनि दिँदैन, पानी त नदिनु भनेको छ, खानेकुरा कहाँबाट दिन्छ। अनि भोकले मर्ने अवस्था भइसक्यो र पहिलो मन्त्रीले सोचेछ, आखिर मैले मिठो मिठो फल टिपेर ल्याएको छु, म यही फल खान्छु भन्ने सोचेछ र पहिलो मन्त्रीको पालो त्यही मिठो मिठो फल खाएर बाँचेछ। र दोस्रो मन्त्रीको पालो भने, आखिर मैले मिठो राम्रो नराम्रो सरिगरी टिपेर ल्याएको छु, यी नराम्रो चाहिँ खाएर यी राम्रो राम्रो चाहिँ खाएर म पनि बाँच्छु भन्ने सोचेछ र त्यो दोस्रो मन्त्रीले पनि त्यो नराम्रो फलहरू खालेर राम्रो राम्रो फल खाएर त्यो दोस्रो मन्त्री पनि के भएछ, बाँच्छ। अब कुरा रह्यो तेस्रो मन्त्रीको। तेस्रो मन्त्रीले के लिएर आएको छ, हात पतिङ्ग लिएर आएको छ र त्यो तेस्रो मन्त्रीको लास्टमा मृत्यु भएछ, खानै नपाएर मृत्यु भएछ। त्यस्तै मैले तपाईँलाई लक्ष्यको बारेमा बताएँ, लक्ष्यमा फोकस हुनुपर्छ भनेर भनिरहेको छु। अब तपाईँ त्यो मैले यति भन्दै पनि तपाईँ त्यो लक्ष्यमा फोकस भएर काम गर्नु भएन भने तेस्रो मन्त्रीले त्यो झोलामा पात पतिङ्ग ल्याए जस्तै तपाईँको पनि के हुन्छ, मृत्यु हुन्छ। त्यस कारणले गर्दाखेरि पहिलो मन्त्रीले मिठो फल खाएर बाँच्यो, दोस्रो मन्त्रीले पनि राम्रो नराम्रो दुवै खाले टिपेर ल्याएको थियो, उसले नराम्रो खाएर राम्रो खाएर बाँच्यो भने तेस्रो मन्त्रीको के भयो, मृत्यु भयो। अब तपाईँ पनि मैले लक्ष्यको बारेमा बताइरहेको छु, तपाईँलाई चाहिँ के भने अब लक्ष्यमा फोकस हुने कुरा गरिरहेको छु। के को लागि, पैसा कमाउनको लागि हो इन्सुरेन्सबाट भने। अब तपाईँ कसरी लाग्ने, तपाईँ एक दिनमा 24 घन्टा हुन्छ। यो संसारको सबैभन्दा धनी मान्छेको पनि 24 घन्टा हो, प्रकृतिले दिएको समय र मलाई दिएको समय पनि 24 घन्टा हो र तपाईँहरू सबैलाई दिएको समय कति हो, 24 घन्टा हो। आज के 24 घन्टालाई सदुपयोग गरेर बिल गेट्स संसारको धनी मान्छे भयो, विनोद चौधरी नेपालको धनी मान्छे भयो भने हामी त्यो 24 घन्टालाई कति खर्च गर्ने भन्ने कुरा हो। तपाईँ धनी बन्नको लागि कति खर्च गर्ने, तर हामीले त्यो 24 घन्टालाई खर्चै गरेको छैनौँ। त्यही भएर हामी के भइरहेछौँ, गरिब भइरहेछौँ। तर हामी त्यो 24 घन्टालाई जति खर्च गर्छौँ त्यति हामी के हुन्छौँ, धनी मान्छे बन्छौँ। अब तपाईँ कस्तो काम गर्ने, राम्रो काम गर्नुहुन्छ तपाईँ बाँच्नुहुन्छ। अब मध्यम वर्गीय काम गर्नुहुन्छ त्यो मान्छे पनि बाँच्छ, तर कामै गर्नु भएन भने तेस्रो मन्त्रीको जस्तो हाल हुन्छ, तपाईँको खानै नपाएर मर्नुपर्ने दिन आउँछ। अब तपाईँ त तेस्रो मन्त्री जस्तै खानै नपाएर मर्ने कि तपाईँको चाहिँ के राम्रो काम गर्ने नि, त्यो गर्नु भनेर त नेपाललाई खाएको हो, होइन भन्नुहोस् त, हो नि। अब हेर्नुहोस् है, म एउटा डेमो गरेर देखाउँछु तपाईँहरूलाई। तपाईँ जिन्दगीबाट हार खाँदै हुनुहुन्छ? मेरो प्रश्न तपाईँहरूलाई,
तपाईँ तपाईँको जिन्दगीबाट हार खाँदै हुनुहुन्छ कि छैन भन्नुहोस् न हौ। तपाईँ तपाईँको जिन्दगीबाट हार खाँदै हुनुहुन्छ छैन भने बिमा खोइ त बिमा गरौँ भयो यो मैले बिमै छैन। अभिकर्तालाई दसैँ लाग्छ तिहार लाग्छ त्यही तिहारमै टिका लाउन आएको मान्छेको बिमा गर्नुपर्छ। बाटोमा हिँड्दै गरेको मान्छेको बिमा गर्नुपर्छ। अभिकर्तालाई दसैँ लाग्यो अभिकर्तालाई तिहार लाग्यो बिमा कहाँ हुन्छ? तपाईँको चाहिँ किन दसैँको बेला मैले बिमा काटिनँ भनेर सुमन थापाले भन्न सक्छ सक्दैन। त्यस कारणले गर्दाखेरि हो त्यो म अहिले गेममा गर्दैछु। यहाँ सुन्नुहोस् है तपाईँ वास्तवमै भन्नुपर्दाखेरि आज तपाईँ जिन्दगीबाट हार खाँदै हुनुहुन्छ। तपाईँहरू सबैजना जति पनि हाम्रो अभिकर्ता साथीहरू हुनुहुन्छ तपाईँहरू सबैजना तपाईँ आफ्नो जिन्दगीबाट हार खाँदै हुनुहुन्छ र त्यो जिन्दगीबाट हार खाँदै गर्नुभएको अवस्था हामीले बुझेर तपाईँले तपाईँको जिन्दगीबाट हार खानु हुँदैन भन्ने उद्देश्य राखेर यो अभिकर्ता क्षमता वृद्धि कार्यक्रमको आयोजना गरिएको हो। अब हेर्नुहोस् है म डेमो गरेर देखाउँछु। मानौ यो मेरो हातमा के छ? मेरो हातमा के छ? रबर छ। यो रबरलाई मैले यति तन्काएँ होइन। अनि त्यस पछाडिबाट मैले के गर्थेँ छोड्थेँ। हामीले गरेको यति नै होइन आज हो नि। हिजो त दिनमा इन्सुरेन्सको गाडी लियौँ सुरुमा यति गऱ्यौँ अनि हामी अहिले के भइरहेको छ हो नि हो कि होइन भन्नुहोस् त। आज हामी जिन्दगीबाट हार खाँदैछौँ। यदि तपाईँ साँच्चै जिन्दगीबाट हार खाँदै हुनुहुन्छ भने एक दिन के हुन्छ हालत? त्यस कारणले गर्दा त्यस्तो दिन तपाईँको नआओस्। अब हेर्नुहोस् हाम्रो काम भनेको यो रबरलाई तन्काएर के गर्ने हो? चुनाउने हो। हामी अभिकर्ताको काम भने यदि तपाईँ साँच्चै जिन्दगीबाट हार खानु भएको छैन भने तपाईँले यो रबरलाई यत्तिकै तन्काएर के गर्नुपर्छ? चुनाउनु पर्छ। तर हामीले आज के गरेको छौँ? यो रबर हो। म डेमो गर्दैछु। यो रबर हो। हामीले यति तन्कायौँ र लास्टमा गएर हामीले के गर्नु? तन्काउन सक्नै छोड्यौँ र यसलाई छोड्यौँ। यही हो नि आजको हाम्रो अवस्था। हामी आज जिन्दगीबाट हार खाँदैछौँ। अनि तपाईँको जिन्दगीबाट हार खाँदै जानुभयो भने अन्तिममा तपाईँको हालत के हुन्छ? त्यही तेस्रो मन्त्रीको जस्तै हुन्छ। तपाईँको जीवनमा त्यस्तो अवस्था नआओस् मेरो कामना। त्यस कारणले गर्दाखेरि अब हामीले हाम्रो जिन्दगीमा हार नखानको निम्ति यो रबर हो अथवा सुरुमा हामीले अभिकर्ताको तालिम लियौँ यति तन्क्यो। त्यस पछाडि गएर भक्काभक काम गर्न थाल्यौँ यति तन्क्यो र हामीले यही रबरलाई तन्काइराख्न सक्यौँ। बुझ्नुभयो त? यही लेभलमा हामीले यो रबरलाई तन्काइरहन सकेको भएदेखि एक दिन यो रबर के हुन्थ्यो? छुट्टिन्थ्यो। अनि यो रबर छुट्टेको दिन तपाईँ पनि करोडपति बन्नु। सबैतिर पैसा हुन्छ। त्यो टिभीमा आउँछ नि एउटा सुनबुढो जताततै सुन्ने त्यस्तै तपाईँको जिउभरि पैसा टाँसेर हिँड्न सक्नुहुन्थ्यो। तर तपाईँले यो अवस्था कायम गर्न सक्नु भएन र त्यस पछाडि तपाईँ के हुनुभयो? जिन्दगीबाट हार खानुभयो। अब जिन्दगीसँग हार हुँदैन। त्यस कारणले गर्दाखेरि अब के भनेको अब मैले भनिरहेको थिएँ तपाईँले जिन्दगीसँग हार खाएर जानुभयो भने तपाईँ आज डायमन्ड बन्नुहुन्छ? डेफिनेटली बन्नुहुन्न नि। यो रबर हो। आज वास्तवमा तपाईँ जिन्दगीबाट हार खाँदै हुनुहुन्छ।
र त्यस्तो खालको जिन्दगीबाट तपाईँले हार खानु हुँदैन। हुँदैन। र आजसम्म हामीले गरेको कुरा यही हो, यति कन्ट्री यो अवस्था कायम गर्न हामीले सक्यौँ न र हामी फेरि के भइन्छ र यस्तो खालको अवस्था यहाँको नहोस्। अब तपाईँ साँच्चै डायमन्ड बन्न चाहने हो भने यो रबरले ठिकै के गर्न सक्नुपर्छ, तन्काइरहन सक्नुपर्छ। यो रबरले तपाईँले के गर्न सक्नुपर्छ, यति लेभलमा तन्काइराख्न सक्नुपर्छ र एक दिन अवश्य पनि यो रबर के हुनेछ, फुट्टिनेछ। अनि त्यो दिन तपाईँ के बन्न सक्नुहुन्छ, करोडपति सफल मान्छे। बी अ गुड सक्सेसफुल सेल्फ पिपुल बन्नुहुन्छ त्यतिखेर। तर तपाईँ आज तपाईँ बी अ गुड सक्सेसफुल सेल्फ पिपुल बन्नु भएको हो होइन। तपाईँले यही अवस्था कायम राख्नु भएको भएदेखि तपाईँ बी अ गुड सक्सेसफुल सेल्फ पिपुल हुन्थ्यो। तर तपाईँले यही अवस्था कायम राख्न नसकेको कारण तपाईँ आज सक्सेसफुल सेल्फ पिपुल होइन। अब हामीले यहाँबाट डायमन्ड भएर निक्लेर जानको लागि हाम्रो यही अवस्थालाई के गर्नुपर्छ त, कायम राख्नुपर्छ। यही अवस्था डेफिनेटली यही अवस्थालाई कायम राख्न सक्नुपर्छ। हेर्नुहोस्, तपाईँ उज्यालो हुन्छ, मार्केटमा जानुहुन्छ, मार्केटमा जाँदाखेरि तपाईँ के भएर जाने भन्नुहोस् त, के भएर जाने? ग्राहक भएर। तपाईँ जब मार्केटमा जानुहुन्छ, मार्केटिङको लागि जब मार्केटमा निस्किनुहुन्छ, त्यति बेला तपाईँ के भएर जाने? नेपाल लाइफ बाघ भएर जाने नि, पैसा हुन्छ नि त। अनि तपाईँ आफै चाहिँ के भने स्याल भएर निस्केर भिडिसकेपछि अनि बाघले तपाईँलाई खाँदैन। तपाईँ बिमा गराउन गएको मान्छे बाघ हुनु परेन? बिहान तपाईँ जब मार्केटिङमा निस्किनुहुन्छ, मार्केटिङमा निस्किँदाखेरि तपाईँ कस्तो भएर निस्किनुपर्छ? बाघ भएर निस्किनुपर्छ। तपाईँ स्याल भएर निस्किनु भयो भने तपाईँसँग बिमा हुँदैन। तपाईँ साँच्चै म आज बिमा बनाएरै मात्रै घर फर्किन्छु भनेर निस्केर हिँड्नुहोस् त, किन बिमा हुँदैन? तपाईँ बाघ भएर निस्केर चाहिँ के भने मार्केटिङ गरेर जानुहोस् त, किन बिमा हुँदैन? तपाईँ आफै स्याल भएर जानु भएको छ, लुच्रुक्क परेर अनि बिमा हुन्छ? मुसा भएर जानु भएको छ भने बिमा हुन्छ? हेर्नुहोस्, मेरो नाम सन्तबहादुर तामाङ। आज म तपाईँहरूलाई तपाईँहरूको शरीरभित्रको बाघलाई म आज बाहिर निकाल्छु। तपाईँको शरीरभित्रको बाघलाई, त्यो क्षमतालाई आज म बाहिर निकाल्छु र अनि आजको यो अभिकर्ताको क्षमता वृद्धि कार्यक्रममा तपाईँहरूलाई सफल अभिकर्ता बनाएर पठाउँछु। र मेरो नाम सन्तबहादुर तामाङ हो भने आज तपाईँहरूको भेट कोसँग भएको छ? आज तपाईँहरूको भेट कोसँग भएको छ? मेरो कुरा सुन्नुहोस् है, बुझ्ने कोसिस गर्नु। तपाईँहरू सबै बाघ हो। हिजोका दिनसम्म तपाईँहरू स्याल भएर निस्किनु भएको थियो, तब न बिमा भएन। अब तपाईँ मार्केटिङमा निस्किँदा के भएर निस्किने? बाघ भएर निस्किने। तपाईँ आफै स्याल भएर निस्किनु भयो भने बिमा हुन्छ? मुसा भएर निस्किनु भयो भने बिमा हुन्छ? हुँदैन। बुझ्नुभयो त? त्यस कारणले गर्दाखेरि बिमा गराउन जाँदाखेरि तपाईँ के भएर निस्किने? बाघ भएर निस्किने। आज त्यो फल्ने मान्छेसँग म टक्कर गरेर चाहिँ के भने त्यसलाई जसरी भयो भने त्यसलाई बिमा गराउँछु भनेर निस्किने। त्यसले मलाई एउटा क्वेसन भएर सोध्यो भने एन्सर के दिनु भन्दै निस्केर जानु भने बिमा हुन्छ? हुँदैन। तपाईँ बाघ भएर निस्किनुपर्छ, स्याल भएर होइन। र म आज त्यही तपाईँहरू भित्रको बाघलाई म बाहिर निकाल्छु र तपाईँहरूलाई एउटा सफल अभिकर्ता बनाउन चाहन्छु। र मेरो नाम सन्तबहादुर तामाङ हो।
र म आज त्यही तपाईँहरूको भित्रको बाघलाई चाहिँ के गर्छु त बाहिर निकाल्दै तपाईँहरूलाई सफल अभिकर्ता बनाउँछु भने आज तपाईँको भेट कोसँग भएको छ? कोसँग भएको छ? भन्नुहोस् न, कोसँग भएको छ तपाईँको भेट? कसले कराइरहेको छ यहाँ अगाडि बसेर? सन्तबहादुर तामाङले होइन। आज तपाईँहरूको भेट एउटा बौलासँग भएको छ। आज तपाईँहरूको भेट कोसँग भएको छ? बौलासँग भएको छ। हेर्नुहोस्, यो संसार बनाएको बौला नै हो। कुनै पनि विद्वान मान्छेले, पढे लेखेको मान्छेले यो संसार बनाएको होइन। यो संसार बनाएको आज बौलाले हो। यो बत्ती जुन हामी घरमा बाल्छौँ, जसले 999 चोटि ट्राई गरेर बनाएको बत्ती हो। एउटै काम 999 चोटि गर्दा त्यो मान्छेलाई सारा मान्छेले के भन्थे? बौला हो भनेर भन्थे। आज त्यही बौला नभइदिएको भए तपाईँ विराटनगरको एयरपोर्टबाट तपाईँले प्लेनभित्र खुट्टा राखेको 40 मिनटभित्रमा तपाईँलाई काठमाडौँ पुर्याउँदैन थियो। त्यही बौलाले बनाएको प्लेन हो। आज म नेपाल लाइभमा त्यस्तै बौला तपाईँहरूलाई बनाउन चाहन्छु र आज त्यस्तै बौलासँग तपाईँको भेट भएको छ र त्यस कारणले गर्दाखेरि एउटा बौला नाच्न थाल्यो भने त्यो नाचेको देखेर अर्को बौला पनि के गर्छ? बौला सँगसँगै के गर्न थाल्छ? नाच्न थाल्छ। आज तपाईँहरूलाई मसँग त्यो म जस्तो बौलासँग भेट भएको छ। तपाईँहरूलाई पनि आज बौला बनाएर नचाहन्छु। अब अनि एउटा विद्वान मान्छे, पढे लेखेको शिक्षित मान्छे पर बसेर के गर्छ? त्यो बौला नाचेको देखेर हाँस्न थाल्छ। होइन भन्नुहोस् त? विद्वान मान्छे हाँस्न थाल्छ तर बौला के गर्न थाल्छ? नाच्न थाल्छ। आज त्यही बौलाले बनाएको संसार हो। यदि तपाईँ पनि त्यस्तै साँच्चै यो नेपाललाई बनाउन चाहनुहुन्छ भने त्यस्तै बौला बन्नुपर्छ तपाईँ पनि इन्सुरेन्समा। आज तपाईँको चाहिँ त्यो बौलाले तपाईँको चाहिँ प्लेन नबनाएको भएन आज तपाईँ यहाँबाट 40 मिनटमा काठमाडौँ पुग्न सक्नुहुन्थ्यो? सक्नुहुन्थ्यो? आज यो दुनियाँ गाडी घोडा कुदिरहेको छ, यो सबै बौलाले बनाएको होइन हो नि। जसलाई तपाईँको चाहिँ थमस अल्वा एडिसनलाई स्कुलमा पढ्दाखेरि मास्टरले तपाईँको छोराको यो टाउकोमा गिदी छैन र तपाईँको छोरालाई हामी पढाउन सक्दैनौँ भनेर तपाईँको चाहिँ के भने मास्टरले हातमा कानमा समातेर उसको आमालाई लगेर जिम्मा लगाएको। आज त्यस्तो मान्छे यो संसारको सबैभन्दा ठुलो वैज्ञानिक भएर निस्केको छ जसले 1000 भन्दा बढी आविष्कार गरेको छ। आज त्यो थमस अल्वा एडिसनले त्यो 999 चोटि कोसिस गरेर तपाईँको आज बत्ती नबनाएको भएदेखि आज त्यो तपाईँको चाहिँ के भने थमस अल्वा एडिसन आफ्नो लगनशील, आफ्नो पेसामा, आफ्नो क्षमतामा लगनशील भएर त्यसरी काम नगरेको भएदेखि, आज त्यसरी नबौलाएको भएदेखि आज थमस अल्वा एडिसनलाई कसैले चिन्थ्यो? ऊ बौला भएर चिनेको। त्यस कारणले गर्दाखेरि यो संसार कसले बनाएको हो? बौलाले बनाएको। अब तपाईँहरू पनि नेपाललाई बनाउने हो भने के गर्नुपर्छ? बौला। म जस्तै बौलाउनुपर्छ। के गर्नुपर्छ? म जस्तै बौलाउनुपर्छ। भएन तपाईँले आज मैले आएर तपाईँको अगाडि यति कराएँ, मेरो गोला घाँटी एक दुई दिन तपाईँको जग्गाले घाँटी बस्ला, तर तपाईँको जिन्दगी के गर्छ? जीवनभरि के गर्छ? बस्छ बस्दैन। त्यस कारणले गर्दाखेरि अब तपाईँ के गर्नुपर्छ? के गर्नुपर्छ? बौलाउनुपर्छ। अब बौलाउनु भएन भने फेरि तपाईँको जिन्दगी केशव मन्त्रीको जस्तै हुन्छ। के गर्नु? एकछिन मलाई पनि गाह्रो हो गराउँदा यहाँलाई कस्तो लागिरहेको छ? भोलिको दिनमा तपाईँ बौलाउनु भएन, तपाईँले बिमा गराउनु बिमा भएन भन्नु भएन।